हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरम् वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 90 मा उपस्थित भइसकेका छौँ। प्यारो भक्त भागवतहरू, भाग 90 सम्म हामी आइरहँदा जो इन्द्रले चाहिँ यहाँ अब यसरी ब्राह्मणको हत्या गरिसकेपछि ब्रह्म हत्या लागेको छ इन्द्रलाई। त ब्रह्म हत्या लाग्यो, नहुस राजा इन्द्र बन्नु। सबै ऋषि देवताहरूले नहुस राजालाई इन्द्र बनाए। त नहुस राजाको पनि बुद्धि बिग्रियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के भयो? बुद्धि बिग्रियो नहुस राजाको पनि। अब यस्तो भइसकेपछि इन्द्राणीलाई पत्नी बनाउन चाहे। त इन्द्राणी अब आफ्नो पति कहाँ हुनुहुन्छ थाहै छैन। तर पछि पत्ता लागिसकेपछि सची इन्द्रको छेउमा गइसकेपछि यस्तो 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 भएको छ भनिसकेपछि इन्द्रले उपाय यहाँनिर बताइदिए। हे देवी, हे सची, आफ्नो हावभावले नहुसलाई आफूतिर आकर्षित गराएर के भन भने, ठिकै छ म तपाईँको पत्नी बनौला, तर एउटा शर्त के गर्नु पर्यो भने, जो गुरुहरू हुनुहुन्छ नि ब्राह्मण देवताहरू, गुरु ब्राह्मण देवताहरूले तपाईँलाई पाल्कीमा बोकेर यदि ल्याउनुहुन्छ भने, गुरु आदिलाई ब्राह्मण आदिलाई पाल्की बोकाएर तपाईँ आउनुहुन्छ भने ल ठिकै छ म तपाईँको पत्नी बनौला भनेर यसरी यो शर्त राखियो। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, यो शर्त राखिन्छ। अब त्यो उपाय सिकाउनेवाला को? इन्द्रले भनेका थिए, हे देवी तिमीले यसो गर। त्यस पछाडि त ऋषिहरूको श्राप पर्नेछ। श्राप परिसकेपछि स्वर्गबाट धरतीमा पुर्याउनेछन् ऋषिहरूले। यो काम गर भनेर यसरी इन्द्रले अराइसकेपछि अब जो सची थिइन्, अब सचीले के गर्छिन् त? ल हेर्नुहोस्, इन्द्रले त यसरी अराए। साहाय्यं जगदम्बा ते करिष्यति न संशय, जगदम्बा पद समरतु सङ्कटं न कदाचन। यी सबै काम गर्दा भगवती जगदम्बाले तिम्रो सहायता गर्नुहुनेछ। त भगवती तिम्रो चाहिँ साथमा रहने भएका कारणले गर्दा तिमीले आत्तिनु पर्ने अवस्था छैन। देवी, यसमा कति पनि सन्देह छैन। जसले भगवती जगदम्बाका चरण कमलको सम्झना गरिरहन्छ नि, तिनले कहिले पनि सङ्कट बिहोर्नु पर्दैन। यदि कहिलेकाहीँ सङ्कट आइहाले तापनि त्यो सङ्कटहरू टरेर जान्छन्, यसमा कुनै पनि चिन्ता छैन। यदि कथनचित सङ्कट उत्पन्न भयो भने पनि त्यो सङ्कट भगवतीको इच्छाबाट आफ्नै कल्याणका लागि उत्पन्न भएको हो भन्ने कुरामा विश्वास गर्नुपर्दछ। त्यसैले अब तिमीले देवगुरु बृहस्पतिको उपदेश अनुसार अत्यन्त सावधान भएर मणिद्वीपमा निवास गर्नुहुने भगवती भुवनेश्वरीको पनि आराधना गर र यो शर्त पनि राख त। त इन्द्रले यसरी आफ्नो पत्नीलाई सिकाइदिए। वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, त्याख्याता सचितेन जगाम नहुसं प्रति
तथेत्युक्त्वाति विश्वस्ता भावी कार्ये कृतोद्यमा। यसरी आफ्ना पति इन्द्र महाराजबाट उपदेश पाएपछि म हजुरको उपदेश अनुसार सबै कुरा गर्नेछु, किन चिन्ता गर्नुहुन्छ पतिदेव भनिन् सचीले। ल हेर्नुहोस्, म हजुरको उपदेश अनुसार नै गर्नेछु। अत्यन्त विश्वास र सावधानीका साथ इन्द्रकी पत्नी सची नहुस राजाको नजिकमा गइन्। अब आफ्नो पति इन्द्रलाई यति भनेर, ल हेर्नुहोस्, राजा नहुसले पनि अब इन्द्राणीलाई नजिकमा आइरहेको देखेर खुसी भए। त्यो समयमा खुसी हुँदै भने, हे कामिनी, म तिम्रो स्वागत गर्दछु। ल आऊ, म तिम्रा सत्य वचनका कारण वशवर्ती भएको छु। तिमीले आफ्नो वचनको सत्यतापूर्वक पालन गरेका कारण म तिम्रो दास बनेको छु। सत्य र मित वचनको उच्चारण गर्ने हे सुन्दरी, तिमी मेरो नजिकमा आइपुगेकी छौ। म अत्यन्त सन्तुष्ट भएको छु। अब तिमीले मसँग कुनै लाज मान्नु पर्दैन। हे सुन्दर मुस्कान भएकी सुन्दरी, म तिमी प्रति अत्यन्त अनुरक्त भएको छु। अब तिमीले मलाई स्वीकार गर। के गर? स्वीकार गर। अब तिमीले मलाई स्वीकार गर्न सक्दछौ। हे विशाल नयन भएकी सुन्दरी, तिम्रा के चाहना छन्? ल भन, भन बरु के चाहन्छौ तिमी? ती सबै मलाई बताऊ, म पुरा गरिदिनेछु भनेपछि अब इन्द्राणीले चाहेको पनि यही थियो। त्यतिखेर नहुसले भने, ल भन तिमी के चाहन्छौ? तिमीले जे चाहे पनि म पुरा गरिदिन्छु। अब यति भनिसकेपछि ल हेर्नुहोस् है, अब सचीले भनिन् त्यो समयमा, सर्वं कृतं त्वया कार्यं मम कृत्रिम वासव। हे अभिनव इन्द्र महाराज भनेको अहिले भर्खर हुनुभएका हे इन्द्र महाराज, हजुरले मेरा सबै कार्य पुरा गरिदिनु भएको छ। हे देव, हे उदार हृदयका प्रभु, यस समयमा मेरो मनमा एउटा अभिलाषा रहेको छ, त्यो हजुरले सुन्नुहोस्। मेरो मनमा के अभिलाषा रहेको छ त्यो म बताउँदैछु। हे कल्याणदायक इन्द्र महाराज, हजुरले मेरो मनरथ पुरा गराउनुहोस्, त्यसपछि म हजुरकी प्यारी भएर जीवन यापन गर्नेछु। मेरो चाहना पुरा गरिदिनुहोस्। म उत्साहपूर्वक हजुर समक्ष आफ्नो मनरथ बताइरहेकी छु। सुन्नुहोस्, मलाई विश्वास छ हजुरले मेरो मनरथ पूर्ण गरिदिनुहुनेछ, मलाई विश्वास छ। सचीले यसरी भनिन्। द नहुसले सोधे, अब कार्यं त्वं ब्रूहि चन्द्रास्ये करोमि तव वाञ्छितम्। हे चन्द्रमा चाहिँ राम्रो अनुहार भएकी सुन्दरी, तिमीले आफ्ना इच्छा अनुसार बताऊ न त, के चाहन्छौ तिमी? म तिम्रा इच्छा पुरा गर्न तयार छु। हे सुन्दर आँखी भाउ भएकी इन्द्राणी, कुनै वस्तु नपाइने रहेछ भने पनि जहाँसुकै बाट लिएर भए पनि तिमीलाई टक्र्याउने छु। ल भन, तिम्रो चाहना के हो? तिम्रो इच्छा के हो? यसरी नहुसले सोधे। त सचीले भनिन् अगाडि गएर, कथं ब्रवीमि राजेन्द्र प्रत्ययो नास्ति मे तव, शपथं कुरु राजेन्द्र यत् करोमि प्रियं तव। हे अभिनव इन्द्र महाराज, म कसरी भनौँ र? मलाई अझै पनि हजुरमा विश्वास लागेको छैन। ल हेर्नुहोस्, मलाई विश्वास लागेको छैन भने इन्द्राणीले, हजुरले प्रतिज्ञा गर्नुहोस् र भन्नुहोस् कि तिमीले चिताएको प्यारो काम गर्नेछु भनेर पहिले प्रतिज्ञा गर्नुहोस्, अनि म भन्नेछु। किनकि पृथ्वी तलमा सत्यवादी राजा दुर्लभ छन्, मुखले मात्र ठिक्क पार्छन्, सत्य वचन बोल्नु पर्दछ। हे राजा नहुस, हजुर सत्यबाट बाँधिनु भएपछि मात्र मैले आफ्नो चाहना प्रकट गर्नेछु, नभए म आफ्नो चाहना प्रकट गर्नेवाली छैन। हे महाराज, मेरो इच्छा पुरा गरिदिनु भयो भने म हजुरको बसमा रहनेछु। हे इन्द्र महाराज, यो मेरो सत्य वचन हो, यो कुरालाई बुझ, यो कुरालाई बुझ्नु पर्दछ। त अब राजा नहुसले अगाडि गएर यहाँ भन्न लागे, अवश्यमेव कर्तव्यम वचनम तव सुन्दरी, तिमीले जे भने पनि म मान्नेछु। ल भन, के चाहन्छौ तिमी? हे सुन्दरी, म यज्ञ दान आदि उत्तम कर्मबाट आजसम्म जम्मा भएको पुण्यको शपथ खाएर भन्दछु कि मैले तिम्रा वचनको अवश्य पालन गर्नेछु। मैले आफ्नो पुण्य आजसम्म कमाएको यो पुण्यको शपथ खाएर भन्दैछु भनेर यसरी राजा नहुसले भन्दा भए। अब त्यस पछाडि इन्द्राणीले अब यही बाटो हेरिरहेकी थिइन्। त इन्द्राणीले भनिन्, अब इन्द्रस्य हरयो वाह गजश्चैव रथस्तथा गरुणो वासुदेवस्य यमस्य महिषस्तथा। इन्द्रका वाहन घोडा, हात्ती र रथ हुन्, भगवान विष्णुका वाहन गरुण हुन्, यमराजका वाहन महिष हुन्,
शिवका वाहन वृषभ हुन्, ब्रह्मका वाहन हंस, कार्तिकेयका वाहन मयूर, गणेशको वाहन मुसो। हे देवराज, म चाहन्छु कि हजुरको वाहन यस्तो विचित्रको होस् जुन वस्तु विष्णु, इन्द्र, असुर, राक्षससँग पनि नहोस्, कोहीसँग पनि नहोस्। हे महाराज, आफ्नो व्रतमा अटल रहने सम्पूर्ण मुनिहरूले पाल्कीमा राखेर हजुरलाई सवारी गराउन्। आफ्नो व्रतमा अटल रहने मुनिहरूले हजुरलाई पाल्कीमा बोकुन् र म भएको ठाउँमा सवारी गराउन्। म यो चाहन्छु, मेरो यो ठुलो इच्छा हो। हे पृथ्वीका पति, म हजुरलाई सबै देवताहरूभन्दा पनि ठुला देवता सम्झन्छु, त्यसैले म सावधान भएर हजुरको तेल बढाउन चाहन्छु। त्यसैले हजुरले के गर्नुहोस् त ती मुनिहरूलाई पाल्की बोकाएर हजुर बोकिएर आउनु पर्यो यहाँ। त सचीले यसरी भनिन्। तस्यास तदवचनं श्रुत्वा प्रहस्यं ज्ञान दुर्बलः। अब हेर्नुहोस्, इन्द्राणीका यस्ता कुरा सुनेर नि भगवती भुवनेश्वरीको मायाद्वारा मोहित भएको र बुद्धि नाश भएको राजा नहुसले नि मुसुक्क हाँसेछ। ल हेर्नुहोस् है, मुसुक्क हाँसेर इन्द्रकी प्यारी इन्द्राणीलाई सन्तुष्ट तुल्याउँदै भन्न थाल्यो। त्यो समयमा नहुसले भने, सत्य मुक्तम त्वया तनुभि वाहनम रुचिरम मम। हे सुन्दरी, तिमीले राम्रो कुरा गरेकी छौ। हो, मैले त पहिलेदेखि यही चाहन्थेँ भन्छ नि। अब ल हेर्नुहोस् है, राम्रो कुरा गरेकी छौ। मलाई मुनिहरूलाई वाहन बनाउन राम्रो लाग्नेछ। मेरो रुचिको विषय पनि यो हो। हे सुन्दर केश पास भएकी इन्द्राणी, मैले तिम्रा वचनहरूको राम्ररी पालन गर्नेछु। ए पवित्र मुस्कान भएकी सुन्दरी, जसको थोरै पराक्रम हुन्छ त्यस्तो साधारण प्राणीले ऋषिहरूलाई आफ्नो पाल्की बोक्न लगाउन सक्दैनन्। त्यसैले म त पराक्रमवाला छु नि त भनिने जस्तो उसले गर्दैछ। म तिम्रो इच्छा अनुसार ऋषिहरूलाई वाहन बनाएर तिनीहरूमाथि सवार भई तिम्रो नजिकमा आउनेछु। ठिकै छ, तिम्रो यस्तो इच्छा छ भने म त्यो गर्नेछु। समर्थ पुरुष जानेर सप्तर्षि देवर्षिहरू पनि मेरो पाल्की बोक्न तयार हुनेछन्। यसमा कुनै ठुलो कुरै छैन, चिन्ता लिनुपर्ने कुरा पनि छैन। यो अवश्य पनि हुनेछ, अवश्य हुन्छ, चिन्ता गर्नु पर्दैन। इत्युक्त्वा तं सुसन्तुष्टो विससर्ज हरिप्रियाम्। वेदव्यासजीले यहाँनिर अगाडि गएर भन्नुहुन्छ राजा जन्मेजयलाई, हे राजा जन्मेजय, इन्द्राणीका यस्ता प्रकारका वचनबाट सन्तुष्ट भई यसरी आफ्ना उद्गार व्यक्त गर्ने नहुस राजाले इन्द्रकी प्यारी सचीलाई विदा गरे। यति भनेर त्यस पछाडि सबै मुनिहरूलाई बोलाएर कामातुर नहुसले यसरी आफ्ना भाव व्यक्त गर्यो। मुनिहरूलाई भेला पारेछ, मुनिहरूलाई बोलाएछ। अनि राजा नहुसले भन्न लागे यस समयमा, प्यारा भक्त भागवतहरू के भन्दछन् त राजा नहुस। अब यहाँनिर नहुसले भन्दैछन्, अहमिन्द्रोद्य भो विप्रा सर्वशक्ति समन्वितः कार्यमत्र प्रकुर्वन्तु भवतो विगत मया। यहाँनिर भने, हे मुनिगण, म आज सर्वशक्तिमान इन्द्र हुँ। म के हुँ आज? सर्वशक्तिमान इन्द्र हुँ। म सर्वशक्तिमान इन्द्र हुँ। आज तपाईहरूले पनि म इन्द्र हुँ यो कुरा बुझ्नु भएको छ। तपाईहरूले पनि म ऋषि हुँ, म ब्राह्मण हुँ, म तपस्वी हुँ, यस्ता घमण्डलाई परित्याग गरेर के गर्नुहोस् भन्दा इन्द्र पद प्राप्त मैले गरेको छु। त्यही अनुसार त्यो पद अनुसार इन्द्राणीलाई मैले प्राप्त गर्न सकेको छैन। इन्द्राणीले आफै मेरो नजिकमा आएर प्रेमपूर्वक भनेकी छन् कि, हे महाराज नहुस, हे देवताहरूका स्वामी, हजुर मेरो नजिकमा मुनिहरूद्वारा बोकिएर पाल्कीमा सवार भएर आउनुहोला भनेर उनले मलाई भनेकी छन्। यसरी भनेकी छन्, यसरी सवार भएर आउनुहोस् भनेर यसरी भनेकी छन्। हे देवताका स्वामी, हे महाराज, हे अरूलाई सम्मान दिन जान्ने सर्वशक्तिमान राजा, हजुरले यो मेरो कार्य प्रिय कार्य गर्नुहोस् भनेर इन्द्राणीले मलाई भनेकी छन्। हे मुनिगण, इन्द्राणीले जुन कुरा गरेकी छन् नि
त्यो कुरा अत्यन्त जटिल छ। तर तपाईँले ममाथि दया गरेर मेरो यो कार्य अवश्य सम्पन्न गर्नुहोस्। यो कार्य सम्पन्न गर्नुपर्दछ हजुरले। इन्द्रकी पत्नी इन्द्राणीप्रति जागेको कामदेवले मेरो मनलाई जलाइरहेको छ। अहिले म तपाईँहरूको शरणमा आइपुगेको छु। तपाईँहरूले यो महान कार्य सम्पन्न गरिदिनुहोस्। अगस्त्य आदि ऋषिहरूले इन्द्रका यो कुरा सुनिसकेपछि आफ्नो अनादर भएको माने तापनि दैवको इच्छावत राजामाथि कृपा गरी राजाको पाल्की बोक्ने काम स्वीकार गरे। त्यो समयमा तत्त्वदर्शी मुनिहरूले राजा नहुसको वचनलाई स्वीकार गरेपछि इन्द्राणीमाथि आसक्त भएको राजा नहुस अत्यन्त खुसी भयो। त्यो समयमा राजा नहुस तुरुन्तै एउटा राम्रो पाल्कीमा बस्यो र त्यसले दिव्य मुनिहरूलाई पाल्की बोक्न लगायो। उनीहरू पाल्की बोकिरहेका थिए। राजा नहुसले माथिबाट सर्प सर्प अर्थात् छिटो हिँड चाँडो हिँड भन्न लाग्यो। ल हेर्नुहोस् है, सर्प सर्प छिटो हिँड चाँडो हिँड। कामातुर भएको मूर्ख राजा नहुसले पाल्कीमाथि बसेर पाल्की बोक्ने अगस्त्य मुनिको टाउकोमा खुट्टाले स्पर्श पनि गरेछ नि त्यो समयमा। ल हेर्नुहोस् है, अब मुनिलाई खुट्टाले स्पर्श गर्यो, अब के हुन्छ त्यसको परिणाम? काम बाणले घाइते भएको र इन्द्राणीमाथि आसक्त भएको राजा नहुसले सर्प सर्प भन्दै वाता पिनाक राक्षसलाई खाने समुद्रलाई पिउने र तपस्वीहरूमा उत्तम तपस्वी लोपा मुद्राका पति मुनि अगस्त्यको टाउकोमा टेक्नुका साथै ज्यानमा पनि कोर्रा प्रहार गर्यो। त्यही पनि अगस्त्य मुनिले चुप लागिराख्नु भएको थियो, कोर्रा पनि प्रहार गरेर हेर्नुहोस् है। आफ्नो ज्यानमा कोर्रा प्रहार गरेको कुरा सम्झेर अगस्त्य ऋषिले श्राप दिनुभयो। त्यो समयमा तुरुन्त भन्नुभयो, हे दुराचारी राजा नहुस, त वनमा भयङ्कर शरीर भएको विशाल अजिगर भएर रहनेछ सब। तँलाई त्यहाँ 1000 वर्षसम्म अनेक कष्ट भोग्दै घुम्नु पर्नेछ। पछि आफ्नै प्रभावले तैँले स्वर्ग प्राप्त गर्नेछस्। युधिष्ठिर नाम भएका धर्मका पुत्रको दर्शन गरेपछि उनको मुखबाट आफ्ना प्रश्नहरूको उत्तर पाउँदा तेरो मुक्ति हुनेछ। ल हेर्नुहोस् त 5 पाण्डवहरूलाई यक्ष प्रश्न गर्नेवाला यिनै थिए। यसरी पनि बताइएको छ प्यारे भक्त भागवतहरू। अब युधिष्ठिर नाम भएका धर्मका पुत्रको दर्शन गरेपछि उनको मुखबाट आफ्ना प्रश्नहरूको उत्तर पाउँदा तेरो मुक्ति हुनेछ, यसरी भनिदिनु भयो। त अब अगाडि गएर यहाँ भन्नुहुन्छ, यसरी अगस्त्यबाट श्राप प्राप्त गरिसकेपछि राजर्षि नहुस अगस्त्य मुनिको स्तुति गरेर अचानक स्वर्गबाट भुइँमा खस्न लाग्यो। खस्यो, सर्पको रूपमा परिणत भयो। त्यस बेला बृहस्पतिले अत्यन्त वेगपूर्वक मान सरोवरमा गएर इन्द्र महाराजसँग सम्पूर्ण वृत्तान्त भन्नुभयो। इन्द्रले जस्तो चिताएका थिए, इन्द्रले जस्तो भनेका थिए यहाँनिर त्यस्तै भइरहेको छ। जय बोलौँ भगवती हुमा कि जय होस्। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यहाँ जस्तो चाहेको थियो नि त त्यस्तै भइरहेको छ अहिले आएर। ल हेर्नुहोस्, अब जो नहुस थिए, नहुस के भए? अजिगर भए, सर्प भए। अब यहाँ हेर्नुहोस् प्यारो भक्त भागवतहरू, बृहस्पति गुरुले थाहा पाउनुभयो, इन्द्रलाई आएर सुनाइसकेपछि अब यहाँनिर इन्द्र पनि खुसी भए। त्यो समयमा हे महाराज जन्मेजय, राजा नहुस स्वर्गबाट भुइँमा खसेको कुरा इन्द्र महाराजले सुनिसकेपछि अत्यन्त प्रसन्न हुनुभयो। इन्द्र महाराज समाचार सुनिसकेपछि पनि त्यहाँ नै बसिरहनु भयो। त्यो समयमा पनि त्यस पछाडि सबै देवता र मुनिहरू नहुस राजालाई पृथ्वीमा लडेको देखेर इन्द्र महाराज रहेको मान सरोवरमा जाँदा भए। जय बोलौँ भगवान भगवती उनै जगजननी दुर्गा माता की जय होस्। ल हेर्नुहोस् त अब यहाँ हेर्नुहोस्, आफैलाई भगवान मान्ने नि अलिकति केही पद प्राप्त गर्यो कि आफैलाई भगवान मान्ने सर्वश्रेष्ठ हुने जो राजा नहुस थिए नि, नहुसको के भएको छ? पतन भएको छ आज। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, नहुस राजालाई पृथ्वीमा लडेको देखेर इन्द्र महाराज रहेको मान सरोवरमा सबैजना गएका छन्। इन्द्रलाई आश्वासन दिएर मुनि सहित सबै देवताहरूले सम्मानपूर्वक इन्द्रलाई स्वर्गमा लिएर आए। स्वर्गमा फर्केर आएका राजा इन्द्रलाई सबै मुनि र देवताहरूले आसनमा राखेर पवित्र अभिषेक गरे। इन्द्र पनि आफ्नो पद प्राप्त गरी प्रेमपूर्वक आफ्नी महारानी सचीका साथमा राजमहल र नन्दन वनमा भोग विलास गर्न लाग्नुभयो।
जय बोलो जगदन दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, अब यहाँ इन्द्रले पनि भोग विलास गर्न लागिरहेका छन्। त इन्द्रले पुनः फेरि इन्द्र पदलाई प्राप्त गरेका छन्। एवमिन्द्रेण सम्प्राप्तं दुःखं परमदारुणं हत्वासुरं कामरूपं विश्वरूपं महामुनिम। यसरी इच्छाअनुसार रूप धारण गर्न सक्ने महामुनि विश्वरूप र वृत्रासुरको हत्या गरेका कारण ब्रह्म हत्या कसलाई लागेको थियो? इन्द्रलाई लागेको थियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यही ब्रह्म हत्या लागेका कारणले गर्दा इन्द्रले भीषण कष्ट सहनु पर्यो। पछि देवी भगवतीको कृपाबाट इन्द्रले आफ्नो पद प्राप्त गरेका थिए भन्ने कथा प्रसङ्ग श्रीमद्देवी भागवत महापुराणमा रहेको छ। हे राजा जन्मेजय, तपाईले सोधे अनुसारको प्रश्नको उत्तर मैले दिएँ भनेर वेदव्यासजीले भन्नुहुन्छ। वृत्रासुरको वध सम्बन्धी यो उत्तम कथा सुनाए। जसले जस्तो कर्म गर्दछ त्यसले त्यस्तै फल पाउँदछ। आफूले गरेका शुभ र अशुभ फल मनुष्यले अवश्य नै भोग्नु पर्दछ। जस्तो कर्म गर्यो नि त्यस्तै फल त भोग्नु पर्यो, शुभ हुन्छ अथवा अशुभ हुन्छ। शुभ अशुभ फल अवश्य पनि व्यक्तिहरूले भोग्न पर्दछ, यसरी बताइएको छ। त्यसैले राम्रो कर्म गर्न पर्यो। राम्रो कर्म गर्यो भने राम्रै फल पाइयो, नराम्रो कर्म गर्यो भने नराम्रै फल पाइयो, यसको मतलब। त जन्मेजयले अगाडि गएर प्रश्न गर्नुहुन्छ। कथितं चरितं ब्रह्मन् चक्रस्याद्भुत कर्मणः स्थान भ्रंशस्तथा दुःख प्राप्तिरुक्ता विशेषतः। अब यहाँनिर राजा जन्मेजयले प्रश्न गर्नुभयो, हे वेदव्यास, हजुरले अद्भुत कर्म गर्ने इन्द्रको कथा बताउनु भयो। जुन कथामा उनी पदच्युत भएको र उनले दुःख प्राप्त गरेको कुरा विशेष रूपमा वर्णन गरिएको छ। फेरि त्यसै कथामा देवताहरूकी पनि अधीश्वरी देवी भगवतीको महिमा बताइएको छ। मलाई ठुलो सन्देह लागिरहेको छ कि ठुलो तपस्या गरेर इन्द्रले देवताको अधिपति हुने इन्द्र के पद प्राप्त गरे। पद प्राप्त गरिसकेपछि पनि उनले घोर दुःख बिहोर्नु पर्यो। इन्द्रले इन्द्र पद पाउन 100 अश्वमेध यज्ञ गरेका थिए। त्यसबाट बल्ल उनी त्यो उत्तम पद प्राप्त गर्न सफल भएका थिए। त्यसरी सफल भए। त्यतिकै कहाँ सफल भएका हुन् र? केही न केही मेहनत चाहियो, केही न केही कर्म गरेको हुन पर्यो, अनि नै सफल भइन्छ। हो, यो कारणले गर्दा यसरी सफल भएका थिए। देवे सत्वम च सम्प्राप्य, देवताका स्वामी जस्तो पद प्राप्त गरेर पनि इन्द्र महाराज आफ्नो पदबाट कसरी च्युत भए त? उसो भए हे दयासागर ऋषि महोदय, मेरा यो प्रश्नको राम्ररी उत्तर दिनुहोस् भनेर यसरी जन्मेजयले प्रश्न गर्नु। हे मुनि श्रेष्ठ, हजुरले सबै कुरा जान्ने र पुराणहरूका पनि प्रवर्तक, हजुरले सबै कुरा जान्ने हुनुहुन्छ, पुराणहरूका प्रवर्तक हुनुहुन्छ। त्यसै कारणले गर्दा हजुरले मेरो यो प्रश्नको उत्तर दिनुपर्दछ। महापुरुषहरूले आफ्ना श्रद्धालु शिष्यसँग कुनै कुरा पनि लुकाउनु हुँदैन र लुकाउँदैनन्। त्यसैले हे महाभाग, हजुरले मेरो सन्देह निवारण गर्नुहोस्। मेरो यो सन्देह रहेको छ, यो सन्देह दूर गरिदिनुहोस् भनेर यसरी यहाँनिर प्रश्न गर्नुभयो जन्मेजयले। त सुतजीले यो कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। भन्नुहुन्छ, हे शौनकादि महर्षिहरू, जन्मेजयले यसरी जिज्ञासा प्रकट गरेपछि सत्यवतीका पुत्र वेदव्यासले प्रसन्न हुनुभयो र राजाका प्रश्नहरूको क्रमशः उत्तर दिन थाल्नुभयो। क्रमशः उत्तर दिनका लागि प्रारम्भ गर्नुभयो। यसको मतलब ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँ उत्तर दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ त वेदव्यासजीले? त वेदव्यासजीले यहाँ भन्नुहुन्छ, कर्मणस्तु त्रिधा प्रोक्ता गतिस्तत्त्वविदम्बरैः सञ्चितं वर्तमानं च प्रारब्धमिति भेदतः। हे उत्तम राजा, किन इन्द्र महाराजलाई पदबाट च्युत हुनु पर्यो त्यस सम्बन्धमा अद्भुत कारण रहेको छ। त्यो कारणको बारेमा म बताउँदैछु, त्यो कारण सुन्नुहोस्। यसरी यहाँनिर वेदव्यासजीले जन्मेजयलाई भन्नुहुन्छ, उत्तम तत्त्वका ज्ञाता मुनिहरूले सञ्चित वर्तमान र प्रारब्धका भेदले कर्मका 3 गति हुने कुरा बताएका छन्। कर्मका कतिवटा गति हुन्छन्? 3वटा गति हुन्छन्।
अनेक जन्ममा सञ्चय गरिएको पुरानो कर्मलाई सञ्चित कर्म भनिन्छ। सञ्चित कर्म भनेको के हो? अनेक जन्ममा सञ्चय गरिएको जुन पुरानो कर्म हो त्यसलाई सञ्चित कर्म भनियो। त्यही सञ्चित कर्म पनि सात्विक, राजस, तामस गरी 3 प्रकारको हुन्छ। यसरी बताइएको छ, हे महाराज, धेरै जन्मदेखि सञ्चय गरिएका राम्रा अथवा नराम्रा कर्मको पुण्य र पापका रूपमा अवश्य नै फल भोग्नु पर्दछ। प्राणीहरूका प्रत्येक जन्मका सञ्चित कर्म भोग नगरिकन करोडौं कल्पमा पनि नाश हुँदैनन्। यसरी बताइएको छ। जुन कर्म अहिले गरिँदैछ त्यसलाई वर्तमान कर्म भनिन्छ। जुन कर्म भर्खर गरिँदैछ यतिखेरको समयमा त्यसलाई के भनिन्छ? वर्तमान कर्म भनिन्छ। यस जन्ममा शरीर प्राप्त गरेर प्राणी शुभ अथवा अशुभ कार्यमा लाग्दछ। सञ्चित कर्मका कारण शरीर प्राप्त भएपछि महाकालले जीवलाई फेरि कर्म गर्न प्रेरित गर्दछ। यसरी बताइएको छ। प्रारब्ध कर्म त्यसलाई भन्नुपर्दछ जसको नाश भोगबाट मात्र हुन्छ। प्राणीहरूले यस संसारमा प्रारब्ध कर्मको फल अवश्य भोग्नु पर्दछ, यसमा कति पनि सन्देह छैन। हे उत्तम राजा, देवता, मनुष्य, असुर, यक्ष, गन्धर्व र किन्नर यी सबैले आफूले पूर्व जन्ममा गरेका राम्रा नराम्रा कर्मको फल भोग्दछन्। यो निश्चित तथ्य हो। हे महाराज, सबैले देह धारण गर्ने प्रमुख हेतु उनकै कर्म हो। त्यही कर्म नै हो। प्राणीहरूका कर्म समाप्त भएपछि फेरि तिनले जन्म लिनु पर्दैन, यसमा कुनै पनि सन्देह छैन। हे महाराज, ब्रह्मा, विष्णु, रुद्र, इन्द्र आदि सबै देवता, दानव, यक्ष एवं गन्धर्व यी सबै कर्मकै बसमा चल्दछन्, कर्म अनुसार नै चल्दछन्। कर्मको प्रभाव नहुने भए प्राणीहरूको सुख दुःखमा भोगको कुन कारण रूप शरीरको सम्बन्ध छ र? त्यो कसरी सम्भव हुने थियो त? सम्भव नै हुने थिएन। कर्मको प्रभाव हुन्छ अवश्य पनि, जहीँ पनि कर्मको प्रभाव हुन्छ। यसैले कुनै पनि काल विपाकका योगले समयअनुसार अनेक जन्ममा गरिएका सञ्चित कर्मको प्रभाव शरीरका रूपमा प्रकट हुन्छ। त्यसै प्रारब्ध कर्मको बसमा रहेर नै मानिसले पुण्य अथवा पाप गर्दछ। यसरी बताइएको छ। यसै गरी देवता आदिले पनि आफ्ना कर्म गर्दछन्। हे राजन, भगवान विष्णुको अंशबाट धर्मका छोरा जुन नर र नारायण हुनुहुन्थ्यो उहाँहरू नै कृष्ण र अर्जुनका रूपमा प्रकट हुनुभयो। मुनिहरूले यो पौराणिक कथाको धेरै ठाउँमा विवेचन गरेका छन्। यो पौराणिक कथा हो, यसको धेरै ठाउँमा विवेचन गरेका छन्। संसारमा जसको धेरै ऐश्वर्य हुन्छ त्यसलाई देवताको अंश मान्नु पर्दछ। यसरी बताइएको छ। जो मानिस ऋषि हुँदैन त्यसले काव्यको रचना गर्न सक्दैन। ऋषि हुनु पर्यो, ऋषिको गुण हुनु पर्यो। जुन मानिसमा रुद्रको अंश हुँदैन त्यसले रुद्रको पूजा आजा गर्न पनि कसरी सक्दछ र? रुद्रको अंश हुनु पर्यो यसको मतलब। जुन मानिसमा देवताको अंश रहेको हुँदैन त्यस मानिसले अन्नदान पनि गर्न सक्दैन। जुन मानिसमा विष्णुको अंश हुँदैन त्यो मानिस राजा अथवा शासक बन्न पनि गाह्रो सक्दैन। यसैले वैभवशाली प्राणीहरूमा देवताको अंश रहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। हे महाराज, विष्णु, इन्द्र, अग्नि, यम, कुबेरबाट प्रभुत्व, प्रभाव, क्रोध र पराक्रम प्राप्त गरेर नै सञ्चित रूपमा यो मानव शरीरको निर्माण भएको हुन्छ। यसरी बताइएको छ। यस संसारमा जुन मानिस अत्यन्त बलवान हुन्छ, भाग्यवान हुन्छ, भगवान हुन्छ, विद्वान हुन्छ, ठुलो दाता हुन्छ त्यसलाई पनि देवताको अंश भन्ने गरिएको छ। यसरी बताइएको छ। यसैले यहाँनिर भन्नुहुन्छ पाण्डवहरूलाई देवताका अंश भनिएको छ। जो पाण्डवहरू हुनुहुन्थ्यो उहाँहरू के हुनुहुन्छ? देवताका अंश हुनुहुन्थ्यो। भगवान वासुदेव श्री कृष्ण त साक्षात् नारायणकै पूर्ण अंश हुनुहुन्थ्यो। नारायण समान नै शोभाले सुहाउनु भएको थियो। प्राणीहरूको शरीर सुख र दुःखको पात्र हुन्छ। यसरी बताइएको छ। यो भनाइको तात्पर्य के हो भने शरीरधारी प्राणीले कहिले सुख र कहिले दुःख प्राप्त गरिरहन्छ। कहिले सुख प्राप्ति हुन्छ, कहिले दुःख प्राप्ति हुन्छ, यो भइरहन्छ। देही नास्ति वश कोऽपि दैवाधीन सदैव।
कुनै पनि प्राणी आफ्नो अधीनमा हुँदैन, त्यो सधैँ दैवको अधीनमा रहेको हुन्छ। दैवाधीनम जगत सर्वम भनिन्छ नि, यो सम्पूर्ण जगत के छ? दैवको अधीनमा छ। प्रत्येक प्राणीले विवश भएर जन्म मृत्यु सुख दुःख प्राप्त गर्दछ, यसरी बताइएको छ। दैवकै प्रतापले पाण्डवहरूलाई वन जानु परेको थियो। फेरि दैवकै कारण उनीहरूले आफ्नो राज्य पनि प्राप्त गरे, यसरी बताइएको छ। राज्य प्राप्त गरेपछि पाण्डवहरूले आफ्नै बाहुबलबाट राजसूय नामक उत्तम यज्ञ गरे। यी सबै राम्रा कामहरू गर्दा गर्दै पनि पछिबाट उनीहरूले दुःखदायक वनवास बेहोर्नु पर्यो, यसरी बताइएको छ। वनमा गएर अर्जुनले सामान्य मानिसका लागि दुर्लभ कठोर तपस्या गरेका थिए। अर्जुनको तपस्याबाट खुसी भएर देवताहरूले अर्जुनलाई कल्याणकारी वरदान दिएका थिए। उनले वनवास र नर अवतारमा गरेका पुण्यहरू कहाँ गए? त्यो पुण्य हुँदाहुँदै पनि प्रारब्धमा रहेका अनेकौं पापहरूका कारण उनले वनवास र दुःख बेहोर्नु परेको थियो, यसरी बुझ्नु पर्दछ। नर अवतार लिँदा अर्जुनले बद्रीनाथमा घोर तपस्या गर्नुभएको थियो, तर अर्जुनको रूपमा जन्म लिँदा नरावतार लिँदा गरेका पुण्यको फल पाउन सक्नु भएन। यहाँ पनि सञ्चित र प्रारब्ध कर्मकै प्रभाव परेको कुरा बुझ्नु पर्दछ। यो कुरा बुझ्नु पर्यो। प्राणीहरूको शरीर धारण गराउने जुन कर्म छ त्यसको गति अत्यन्तै गहन छ। कर्मको गतिलाई देवताहरू पनि दुःखले जान्न सक्दछन्। सामान्य मनुष्यले कर्मको गतिलाई राम्ररी बुझ्न कहिले पनि सक्दैन। भगवान वासुदेव श्रीकृष्ण अत्यन्त सङ्कटले घेरिएको कारागारमा पैदा हुनुभएको थियो। भगवान वासुदेवले श्रीकृष्णलाई गोकुलमा नन्द बाबाको घरमा लैजानुभयो, यसरी बताइएको छ। हे जन्मेजय, भगवान श्रीकृष्ण नन्द बाबाको घरमा 11 वर्षको उमेरसम्म रहनुभयो। त्यस पछाडि उहाँले मथुरा गएर बल प्रयोग गरी उग्रसेनको छोरा दुष्ट कंसको वध गर्नुभएको कथा प्रसङ्गहरू छ श्रीमद्भागवत महापुराण आदिमा। कंसको वध गरेपछि अत्यन्त दुःख पाएर जिन्दगी काटिरहेका आमा बाबु देवकी र वसुदेवलाई बन्धनबाट मुक्त गराउनुभयो। त्यस पछाडि उहाँले उग्रसेनलाई मथुराको राजा बनाउनुभयो। यति धेरै महत्त्वपूर्ण कार्य गर्दा गर्दै पनि कर्मकै गति अनुसार भगवान श्रीकृष्णलाई यवनराज काल यवनको डरका कारण द्वारकामा जानु पर्यो, यसरी बताइएको छ। श्रीकृष्णले जे जति पराक्रम गर्नुभयो त्यो सबै दैवको अधीनमा रहेर नै गर्नुभएको थियो, यसरी पनि बताइएको छ। भगवान श्रीकृष्ण द्वारकामा अनेक लीला सम्पन्न गरेर प्रवास क्षेत्रमा जानुभयो। शरीरको त्याग गरेर कुटुम्बसहित स्वर्ग जानुभयो अथवा आफ्नो धाममा उहाँ प्राप्त हुनुभयो। ब्राह्मणको श्राप परेका कारण सम्पूर्ण यदुवंशीहरू छोरा नाति मित्र दाजुभाइ र दिदीबहिनी समेत प्रवास क्षेत्रमा नष्ट हुन पुगे, यसरी बताइएको छ। भगवान वासुदेव श्रीकृष्ण पनि शिकारीको बाणले घाइते भएर कालको वशमा पर्नुभयो। हे राजा जन्मेजय, यसरी यहाँनिर वेदव्यासजी भन्नुहुन्छ, मैले तपाईँका सामु कर्मको गहन गति हुने कुरालाई दृष्टान्त दिएर प्रस्तुत गरेँ। यो कर्मको गति गहन हुन्छ। पुण्य कर्म गर्दा गर्दै किन दुःख पाए त? हामीले पनि भन्ने गर्दछौँ, पूजाआजा गर्दछौँ, भगवानको नाम जप्दछौँ, कथा सुन्दछौँ, तर पनि किन दुःख पाइन्छ त? यो कर्मको गति नै निकै गहन छ, निकै गहिरो छ, बुझ्न निकै गाह्रो छ, यसरी बताइएको छ। त्यसै कारणले गर्दा कर्म अनुसार व्यक्तिको चाहिँ विभिन्न कुराको निर्धारण हुन्छ। आफूले जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ। त जन्मेजयले अगाडि गएर यहाँ अझ प्रश्न गर्नुहुन्छ, भारावतारणार्थाय कथितं कृष्ण जन्म कृष्णयो अथवा जन्म क्रीडयो संशयोऽयं द्विजश्रेष्ठ हृदये मम तिष्ठति। भारावतारणार्थाय कथितं जन्म क्रीडयो, यहाँ प्रश्न गर्नुभयो, हे उत्तम ब्राह्मण वेदव्यासजी, पृथ्वीको भारी हटाउन बलराम र श्रीकृष्णको अवतार भएको कुरा तपाईँले विभिन्न प्रसङ्गमा मलाई बताउनु भएको छ। मेरो यस विषयमा एउटा सन्देह पनि रहेको छ। द्वापर युगको अन्त्यमा अत्यन्त दिनहीन र व्याकुल भएर ठुलो भारीको बोझले दबिएकी पृथ्वी गाईको रूप धारण गरेर ब्रह्माजीको शरणमा प्राप्त भइन्। ब्रह्माजीले पनि तत्कालै लक्ष्मीनाथ भगवान विष्णुसँग प्रार्थना गर्नुभयो, हे भगवान, हे विष्णु, हे जनार्दन, पृथ्वीको भारी हटाउन र साधुजनको रक्षा गर्न हजुर देवताहरूलाई लिएर भारतवर्षमा वासुदेवका घरमा छिट्टै अवतार लिनुहोस्।
ब्रह्माजीबाट यसरी प्रार्थना गरिएपछि भगवान नारायण पृथ्वीको बोझ हटाउन बलरामका साथमा देवकीका पुत्र भएर पैदा हुनुभयो। ठिकै छ। उहाँले अनेक दुष्ट दुराचारी पाप बुद्धि भएका राजाहरूलाई राम्ररी बुझेर उनीहरूलाई मारिकन पृथ्वीको कति भार हलुका तुल्याउनु भयो। भीष्म मारिए, द्रोणाचार्य मारिए। यसै गरी विराट, द्रुपद, वाल्लिक, सोमदत्त, सूर्यका छोरा कर्ण पनि मारिए। तर जुन दुष्टहरूले कृष्णकी पत्नीहरूको हरण गरे, उनीहरूका यहाँनिर धन लुटे ती करोडौं संख्यामा रहेका आभिर, शक, म्लेच्छ, निषादका रूपमा पृथ्वीमा फैलिएका दुष्टहरूलाई किन मार्नु भएन त भगवानले? अनि भगवान कृष्णले कुन चाहिँ बोझ हलुका गराउनु भयो? मेरो मनमा यो सन्देह बनिरहेको छ। सबैलाई मार्नुभयो, तर ती दुष्टहरूलाई चाहिँ किन छोड्नु भएछ? जसले भगवानका ती पत्नीहरूलाई अपहरण गरे, उनीहरूलाई पनि मार्नु पर्ने थियो, उनीहरूलाई चाहिँ किन छोड्नुभयो भगवानले? कलियुगमा त सम्पूर्ण जनता पापमा नै लागेका देखिन्छ, तर तिनीहरू मारिएका हुँदैनन्। फेरि किन यसो गर्नुभयो भनेर यसरी राजा जन्मेजयले प्रश्न गर्नुभएको छ। अब वेदव्यासजीले कस्तो उत्तर दिनुहुन्छ भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ जगजननी दुर्गा माता की जय हो।